अनि अब हाम्रो पनि यहाँ धेरै कुरा भेटिङ गरिरहेछु। तिनवटा आधारमा म केही कुराहरू राख्छु, नदोहोऱ्याइकन। एउटा, म 2000 जागिर निजामती सेवा प्रशासन समूहको सदस्यको नाताले हामीले जागिरको क्रममा धेरै ठाउँमा घुम्नु पर्थ्यो। त्यो क्रममा 2036 साल कार्तिक महिनादेखि 2038 साल चैत महिनासम्म म दार्चुला जिल्लाको प्रमुख जिल्ला अधिकारी थिएँ र 37 साल साउनमा र 38 साल साउनमा म ब्यास गाउँ त्यस बेलाको गाउँ पञ्चायतको छाङ्ग्रु गाउँमा पुग्दा भयङ्कर भुइँचालो आयो र त्यहाँबाट कालापानी जान नसकेर टिङ्कर पनि जान नसकेर फर्किएँ र 38 साल साउन महिनामा ब्यासको अहिले जो ब्यास गाउँपालिका भनिन्छ उत्तरतर्फको रतनजीले भनिसक्नुभयो ब्यास गर्खाको कुरा त्यसको छाङ्ग्रु टिङ्कर र टिङ्करको सीमा नम्बर 1 को निरीक्षण भ्रमण गरेर पारिपट्टि ताक्लाकोट पुगेर हाम्रो स्थानीय समस्याको छलफल टिबेटियन सरकारका स्थानीय प्रशासकहरूसँग छलफल गरेर मानसरोवर गएर 4-5 दिन लागेको थियो त्यहाँ पुग्नलाई। म छिटो हिँड्ने हुनाले छिटै पुगेँ र फर्केर आएपछि छाङ्ग्रुबाट कालापानी पुगेर कालापानी बसेर त्यहाँको वस्तुस्थिति अध्ययन गरेर त्यसको रिपोर्ट गृहमा पठाएको एउटा आधार मेरो त्यो हो। तपाईँहरूसँग छलफलको लागि केही कुराहरू प्रस्तुत गर्नु। दोस्रो, मैले नाउँ मात्रै लिनुपर्छ र मेरा साथीहरूले त्यो बेला मलाई सहयोग गरे गरेनन् मलाई थाहा छैन। म 9 महिना भूमि सुधार अधिक मन्त्रालयको सचिव हुँदा यो विषय कहिले पनि उठाइदिएनन् मेरा मित्रहरूले। त्यो वखतमा आज जे कुरा उठाएछ र नक्सा फिर्ता लिनु अहिलेको नक्सा फिर्ता गरिकन नयाँ नक्सा निकाल्नुपर्छ भन्ने कुरामा त्यो वखत मलाई मेरा साथीहरूले काम गर्ने साथीहरूले यस्तो यस्तो भएको थियो नक्सा यसरी प्रकाशित भएको थियो यसमा यो समस्या थियो भन्ने कुरा गरेको भए र मेरा साथी मरेर गइसके हामी समकालीनै हौँ। 1 वर्ष अगाडि कि 2 वर्ष अगाडि हो मङ्गल सिद्धि महानन्द हामी समकालीन हौँ साथी हौँ। मङ्गल सिद्धि आएर दुई चिया खान मगा उसले नेवारीमा कुरा गर्थ्यो मसँग दाजुभाइ जस्तो किसिमबाट। मङ्गल सिद्धि नक्सा समितिको सदस्य पनि हो उसले मलाई म ऊ किन भनिरहेको छु भने एक प्रकारले दाजुभाइको रूपमा तत्त्वमा चल्थ्यो र म उसलाई आदर गर्छु। एउटा राम्रो जोग्राफर थियो पोलिटिकल जोग्राफर मङ्गल सिद्धिले मलाई चिया खाना आउने बेला द्वारिका यो नक्सा गलत छ यो नक्साको बारेमा ऊ समितिको सदस्य हो यो गलत छ यसलाई उल्ट्याउँ भनेको भए मलाई त्यो बेलामा एक प्रकारले ढाडस पनि हुन्थ्यो र म सायद केही गर्न सक्थेँ होला त्यो कुरा बताइएन। त्यो मलाई अहिले यसो सब्जी ल्याउँदा ह्यान्डसाइट भन्छ नि अङ्ग्रेजीमा त्यो मलाई अहिले यसो सब्जी ल्याउँदा त्यो बेला केही गर्न सकिन्थ्यो कि जस्तो लाग्छ। तेस्रो कुरा, महाकाली सन्धिको बेलामा म संलग्न हुनु पुगेँ। महाकाली सन्धि हुने वखतमा म जलस्रोत मन्त्रालयमा थिएँ र महाकाली सन्धिको सुरुदेखि अन्त्यसम्म महाकाली सन्धिलाई अनुमोदन गराउने बेलासम्मको अवस्थामा म जलस्रोत सचिव थिएँ र त्यो मेरो अर्को आधार हो। अर्को मेरा सहयोगी मित्र शान्तबहादुर कुन यही हुनुहुन्छ त्यो महाकाली नै र हाम्रो लागि नेपाल सरकारको सेवामा एउटा विवादको विषय बन्यो र म सरकारी सेवाबाट निस्किएपछि आइआइडिएस नामक अनुसन्धान केन्द्रको कार्यकारी निर्देशक भएर बसेँ र ट्र्याक टूमा नेपाल र भारतको पानी सम्बन्ध चलाएँ। त्यो क्रममा र हामीले पछि यसो विचार गऱ्यौँ यो भएन वा यो विषय खालि नेपालीमा मात्रै लेखेर भएन अङ्ग्रेजीमा पनि नेपाल यो नेपाल इन्डिया बोर्डर इस्यु विथ स्पेसिफिक रेफरेन्स टु सोर्सेस अफ महाकाली लेख्नु पऱ्यो भनेर शान्तपुन र म हामी दुईजनाले लेखेर इन्डियाको फरेन एफेयर्स जर्नलमा यो प्रकाशित गरेका छौँ। त्यसको नक्साको आधार हाम्रो बुद्धिनारायण श्रेष्ठजी नै हो र त्यसपछि आएर यो जब 2015मा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजीको चिनका प्रधानमन्त्री ली खेसाङसँगको भेटमा बेजिङमा फेरि लिपु खोल्ने विषय लिपु पासलाई भारत र चिनले खोल्ने निर्णय गर्यो त्यसको समझदारी गर्यो। त्यसपछि रतन भण्डारी यही हो युवा पुस्तामा
काम गरिरहेको, उनले यो समझदारीको समझदारीको प्रतिलिपि पठाएपछि हामी खैलावेला गऱ्यौँ, हामीले खैलावेला गऱ्यौँ र त्यो खैलावेला गरिसकेपछि तत्कालीन परराष्ट्र मन्त्रीसँग हामीले कुरा गऱ्यौँ। उहाँ भन्दै हुनुहुन्छ मैले कुरा गरेँ उहाँ गलत हो, हामीले आफैले समय लिएर उहाँसँग कुरा गर्नुभयो र त्यसपछि हामीले भनेका हौँ त्यो बेला हाम्रो यो देशमा अनुभव छ, सामग्री छ, प्रयोग गर्नुहोस्, तपाईँलाई हामी सहयोग गर्छौँ, यो बखतमा हामीले उठाउनुपर्छ यो मुद्दा भन्दा उहाँहरू राजनीतितर्फ लाग्नुभयो, कस कसको समिति बनाउनुभयो त्यसलाई त्यसै थानको लगाइदिनुभयो र त्यो समितिको प्रतिवेदन पनि के भयो थाहा छैन, केही थाहा छैन र यसै सिलसिलामा महाकाली सन्धि हुने बखतमा महाकाली सन्धि अनुमोदनको क्रममा नेकपा एमालेको इनिसिएटिभमा र उसैको अग्रसरतामा संयुक्त अनुगमन समिति बनेको थियो सभामुखको अध्यक्षतामा। त्यो सभामुखको अध्यक्षतामा बसेको समितिले महाकालीको भ्रमण गरेछ, त्यो भ्रमण गरेको प्रतिवेदन भ्रमणको नेतृत्व दुईचोटि हामीले प्रयास गऱ्यौँ, भदौमा यो 53 प्रयास गऱ्यौँ, जान सकेनौँ, फर्केर आयौँ र अनि कार्तिकमा रामचन्द्र पौडेलजीले नेतृत्व गरेको समिति टोली गएको हो, त्यसको टोलीको प्रतिवेदन कहाँ छ के छ थाहा छैन। अब अहिले फेरि हामी यहाँ आइपुगेका छौँ यो अहिलेको नयाँ नक्साको कारणबाट र राष्ट्र उद्वेलित भएको छ र यो विषयलाई प्रस्तुतिकरणमा मित्रहरूले ऐतिहासिक म दोहोऱ्याउन चाहन्न, धेरै सामग्रीहरू मसँग पुराना रेकर्डहरू पुरै डेट वाइजै रेकर्डहरू छन् म त्यो दोहोऱ्याउन चाहन्न। म केमा मात्रै संस्मरण गराउन चाहन्छु भने ऐतिहासिक दस्तावेज हाम्रो भारतसँगको सीमाको बारे पनि म विज्ञ होइन, यसमा बुद्धिनारायणजी लगायतका हुन् तर कालापानीसम्म हो किनभने म त्यहाँको प्रमुख जिल्ला अधिकारी हो, त्यहीँ बसेर काम गरेर आएको व्यक्ति हो। त्यो आधारमा र म के मैले के प्रस्तुत गर्नुपर्छ, सुगौली सन्धिको धारा 5 नै नेपाल र भारतको सीमा पश्चिमी सीमाको आधार त्यही हो, त्योभन्दा अरू कुनै पनि आधार छैन। त्यसपछि निस्किएका 56 निस्किएका जति पनि सामग्रीहरू छन् र चिनबाट निस्किएका सामग्रीहरू छ त्यसले पनि लिम्पिया धुरा नै भनिरहेछ। अब यहाँ पछि अहिले एकछिनको लागि म अलिकति उफ्री गएँ, त्यसमा माफ गर्नुहोला। 36-38 सालमा दार्चुलामा बस्दाखेरि को राज्यको उपस्थिति व्यास क्षेत्रमा भन्दा तिन वर्ष भएन, त्यो बेला जगत भूषालजी यो विद्युत नियमन आयोगको अध्यक्ष हुनुहुन्थ्यो, उहाँले नै हामीलाई फेरि लिएर जानुभयो, रतन भण्डारी र मलाई लिएर जानुभयो र त्यो हामी कालापानी हिँडेका थियौँ, कालापानी जान सकेनौँ र त्यहाँ स्थायी उसमा खलङ्गामा गएर कुरा गर्दाखेरि 36-38 भन्दा पनि अहिले व्यास क्षेत्रमा राज्यको उपस्थिति छैन, बरु 36-38 त्यो बेला त्यो घोरेटो बाटो बनाएको थियो, अहिले हामीले पारीबाट हेर्दा त्यो घोरेटो बाटो पनि तबा एक प्रकारले भत्किएको छ, लथालिङ्ग छ, राज्यको उपस्थिति छँदै छैन र त्यो हाम्रो बाटो नभइकन हाम्रा बासीहरू व्यासीहरू छाङ्ग्रु र टिङ्करमाका व्यासीहरू भारतको बाटो हिँड्नुपर्छ, भारतको बाटो हिँड्न त्यहाँ पर्मिसन चाहिन्छ। यो स्थिति राज्यले अहिले पनि म के जोड्न खोज्दैछु भने अहिले पनि राज्यले त्यो क्षेत्रमा त्यो क्षेत्रलाई मेरो क्षेत्र हो भन्ने स्वीकारेको देखिँदैन भने यो नक्साहरू बनाउने बखतमा त त्यो बेला के थियो होला। तथापि त्यसो भन्ने अब अहिले आएर हेर्दाखेरि अब जुन अहिले हाम्रो यो मुद्दा चर्किरहेको छ बेला बेलामा सिजनल मुर्गा मुद्दाको रूपमा यो देखा परेछ त यसमा राज्यले अहिले जसरी पुरै मुलुक उद्वेलित भएको छ तर यो नक्सा र सर्वेयर जेनरलको म यो तपाईँहरूसँग पछि छलफल गर्न तयार छु, तपाईँहरू प्रश्न गर्नुहोस्, म एकछिन बस्न तयार छु यो विषयमा तपाईँहरूसँग मस्तै छलफल गर्नको लागि। त्यस कारणले मैले संक्षेपमा राख्न खोज्दैछु कि अहिले जुन किसिमको नक्सा निस्क्यो
यो नक्साले दुईवटा कुराहरू अहिले समाज एक त मुलुकलाई उद्वेलित बनाएको छ. यो उद्वेलित 2015 पनि चिन र भारतको बिचमा सम्बन्ध हुँदाखेरि उद्वेलित थियो, तर त्यो फेरि सेलाएर गयो. महाकाली सन्धिको टाइम अपर्च्युन टाइम थियो त्यो बेलामा. हामीले महाकाली सन्धिको हामी अब त्यो बिचमा भित्रका कुराहरू समयले ल्याउँछ, तर भन्न थालिसकेका छौँ. त्यो बेला हामीले त्यो बेला प्रमुख विपक्षी दलको सहयोग नभइकन महाकाली सन्धि पारित हुनेवाला थिएन, र महाकाली सन्धिको बारेमा त्यो बेला प्रमुख प्रतिपक्षी दलले अडान सुरु महाकालीको स्रोत खोज्नुपर्छ भने त्यो बेला अडिदिएको भए, त्यो बेला अडिदिएको भए भारतलाई जसरी पनि, किन टनकपुर हेर्नुहोस्, टनक तपाईँहरूलाई जम गरिहाला. यो महाकाली नदीमा फेरि म एकचोटि तपाईँहरूलाई लैजान्छु. पहिलो पानीसँगको सम्बन्ध 1920 चन्द्र शमशेरको टाइममा भएर शारदा भने हो. त्यसपछि एकलौटी रूपमा टनकपुर बनायो भारतले, र त्यसको टनकपुरलाई अधिकतम क्षमतामा प्रयोग गर्न र उपयोग गर्नलाई उसलाई नेपालको भागतर्फ उच्च भागमा जोड्नै पर्ने थियो. त्यो नजोडिकन उसको टनकपुरबाट उसलाई अधिकतम क्षमतामा उत्पादन, अधिकतम क्षमतामा विद्युत उत्पादन हुने र जुन उद्देश्य थियो त्यो प्राप्त हुने थिएन. त्यसकारणले बहुदल आउने बित्तिकै उसले प्रयास र उसका विज्ञहरूले टनकपुर योजनाकै सिलसिलामा लेखेर दिया छ कि त्यो बेला नै पहिले उनका इन्जिनियरहरूले लेखेका छन् कि नेपालसँग जोड्नुपर्छ भनेर. तर कृष्णप्रसाद भट्टराईजीको मन्त्री परिषदले म निर्वाचनको लागि आऊ छुन्न भन्नुभयो. निर्वाचित सरकार गिरिजाप्रसाद कोइरालाको सरकारसँग गएर उहाँले सन्धि गरिदिएर आउनुभयो. त्यसपछिको हङ्गामा मलाई भन्नु छैन. र त्यसकारणले भारत के चाहन्थ्यो कि अनि 9 महिने सरकारकालमा भारतलाई ए महाकालीको प्याकेज नेकपा एमालेको सरकारले दिएको हो, र भारत जसरी पनि चाहन्थ्यो कि टनकपुरमा हामीले अन्याय गरेका छैनौँ भन्ने कुरा उ देखाउन चाहन्थ्यो, र जसरी पनि सन्धि गराउन चाहन्थ्यो, र नेकपा एमाले जो अहिले जसको नेता त्यो वखतमा प्रमुख भूमिका खेल्नुहुने महाकालीमा प्रधानमन्त्री वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजी नै हो, र उहाँहरूले पछि शेरबहादुरजीको सरकार सहितको सरकारले त्यही प्याकेजलाई थपघट गराएर सन्धि गरेको हो. त्यसमा नेकपा एमालेको पुरा सहयोग थियो, र अनुमोदन गर्ने समयमा भारत चाहन्थ्यो जसरी पनि नेपाललाई अन्याय गरेका छैन भन्ने देखाउन चाहन्थ्यो. त्यो क्रममा अड्किएको भए त्यो बेला यो स्ट्राटेजिक रूपमा हाम्रो लागि सदाको लागि यो महाकालीको स्रोतको विषय टुङ्गिन्थ्यो. त्यो टुङ्गिएन, फेरि 15 आयो, अनि 15 आज 19 फेरि यो साउनको फोका जस्तो छ. यो साउनको फोका लाई अब चाहिने हामी तपाईँ हामी नेपालीहरूले यसलाई यो साउन्डको फोका बन्न दिनु हुँदैन. यसलाई सदाको लागि अन्त्य गर्नको निमित्त भारत सरकारले जुन नक्सा जारी गरेको छ त्यो नक्साले फाइदा पनि दिएको छ, र म सर्वेयर जेनरलको भनाइलाई पनि यहाँ कोट गरे. बिबिसी नेपाली सभामा सर्वेयर जेनरल, भारतका सर्वेयर जेनरल लेफ्टिनेन्ट जनरल गिरीश कुमारले दिनुभएको कुरालाई म पनि दिन्छु, जसको आधारमा सरकार दरिलो भएर अहिले लाग्ने हो भने र यो मुद्दालाई सदाको लागि अन्त हुने सम्भावना पनि म देखिरहेको छु. अब रह्यो यो भनिसक्नुभयो हाम्रो जमिन, हाम्रो त अबको कुरा हुनुपर्ने भारतसँग कालापानी होइन, अबको कुरा हुनुपर्ने हाम्रो महाकालीको स्रोत नदी विज्ञानको आधारमा 1816 सुगोलीको सन्धिको धारा 5 अनुसार हुनुपर्छ, र अनि त्यस भएपछि कालापानी हाम्रो सीमा हो, लिपु हाम्रो हो, त्यसलाई उसलाई सजिलैसँग हामीले भन्नुपर्छ तिमी जाऊ बाहिर भने, र अब तिमी जाने मात्रै होइन तिमीले के गर्नु पर्यो भने महाकालीको स्रोत सुगोलीको सन्धिको धारा 5 अनुसार नदी विज्ञान र भएका तथ्यहरूको आधारमा टुङ्ग्याउनुपर्छ भनेर हामीले भन्नुपर्छ. यो क्रममा यो अहिले नक्सा निस्किएको म भन्छु यो अवसर पनि हो. यो राष्ट्रले बुद्धि पुर्याउने हो भने यो 1816 हाम्रो अवसरको रूपमा लिनुपर्छ. किन हेर्नुहोस् त्यो जुन नक्सा छ त्यो नक्सामा
सोझै पश्चिमपट्टि काली भनेर देखाइदिएको छ। हामी भनिरहेछौँ कालीको स्रोत काला पानी होइन, म त्यहाँ पुगेको छु, बसिया छु, कुरा गरेको छु, काली देखाएको छ। त्यस कारण यो नक्सा नै उसको हाम्रो लागि फाइदाको कुरा हो। हेर्नुहोस्, यो नक्साको आधारमा तिमीले काली नदी देखाउँछौ भने अब कसरी तिमी काला पानी भन्छौ? काला पानी त हाम्रो क्षेत्र हो, तिमी निस्किजाऊ भनेर भन्नुपर्छ, एउटा कुरा। दोस्रो कुरा, म उद्यो रतन देखाइदिउँ त स्पष्ट काली देखिहाल्छ। यो चाहिँ नि वैज्ञानिक रूपमा भारतीय विज्ञहरूले अङ्ग्रेज नेपालीमा आउने शब्द आइरहेको छैन, अनेस्टी देखाएको, इमान्दारिता देखाएको, जबकि उनीहरू होइन भनिरहेका थिए। म जाँदाखेरि पनि मलाई देखाएको त्यही जुन खोल्सा हो त्यो खोल्सा देखाएर, तर त्यहाँका मानिसहरूले मलाई भनेको हो, सर हमको कहा गया है कि नेपाल ने यहाँ रहने के दिए है, ये महाकाली का स्रोत तो जोलिङकाङ है। त्यो रिपोर्ट गृह मन्त्रालयमा, म मात्रै होइन जिल्ला प्रशासक सबैले त्यस्तो किसिमको रिपोर्ट गृहमा पठाएको छ, गृहमा त्यो जानकारी छ र त्यसलाई सरकारले कारवाही गर्ने कुरा मात्रै हो। हिजो गरेन, तर हिजो गरेन भने हिजोका सरकारलाई, हिजोका व्यक्तिहरूलाई लाञ्छना लगाएर भाग्न अब सरकार सक्दैन। मुलुकमा प्रजातन्त्र छ र निर्वाचित सरकार छ, अब उसको दायित्व हो यो समस्यालाई समाधान गर्ने। यो त्यस कारणले यो नक्सा, मेरो विचारमा यो नक्साले हामीलाई सही रूपमा वैज्ञानिक रूपमा र भन्न सक्ने भयो कि काली भनको काली नदी पश्चिममा छ, त्यसको यही पछ्याउँदै गएर स्रोत देऊ हामीलाई सौगोली सन्धि अनुसार, न तिमी नै भन भन्नुपर्छ। अर्को कुरो, हेर्नुहोस्, सर्भेयर जेनरल अफ इन्डिया लेफ्टिनेन्ट जेनरल गिरीश कुमारले बिबिसी नेपाली सेवामा भनेका छन्, विवादित भूमि नै मान्ने हो भने पनि दुई देश बीच नक्सा जारी गर्दा छलफल हुनु पर्थ्यो भन्ने प्रश्न छ बिबिसीको। त्यसको जवाबमा उनी भन्छन् यहीबाट यो क्याचोड पाइन्छ समस्या समाधानको लागि। विवादित भन्ने कुरा उहाँहरूको भनाइ हो, उहाँहरूको भनाइको मतलब नेपालीको भनाइ हो भने, र हाम्रो होइन, उहाँहरूको इन्डियाको होइन, किनभने ऊ अकुपाई गरेर बसिया छ, उसले कसरी भन्छ होइन। तर हामी यस बारेमा छलफललाई निरन्तरता दिन्छौँ। यो होइन, अब लास्ट जुन वर्ड म भनिरहेको छु, आई विल रिपिट वन्स अगेन, ट्वाइस आई विल रिड, त्यो क्याच वर्डबाट नेपाल सरकारले भारतलाई च्याप्रै समात्न सक्छ र हामीले नेपाल सरकारलाई समात्न सक्छौँ। त्यो भनेको यो 70 वर्ष यतादेखि चलेको सीमा हो, यो 70 वर्ष यतादेखि चलेको सीमा हो। अब यो मेरो प्रश्न, म सिंहदरबारलाई मेरो प्रश्न, सिंहदरबार चाहे त्यो हिजो पञ्चायती व्यवस्थाको सिंहदरबार होस्, चाहे त्यो बहुदलीय व्यवस्थाको सिंहदरबार होस्, सुगोली सन्धिपछि महाकालीको स्रोतको नयाँ सन्धि भएको छ? नयाँ सन्धि नभइकन देशको क्षेत्र दिन सकिन्छ? ऊ आफै भनिरहेछ, म 70 वर्षदेखि बसेको छु भनेपछि हामीले वर्तमान सरकारलाई, आज 4 बजे बस्दै हुनुहुन्छ, यो सन्देश पुगोस् उहाँहरूलाई, हामी नेपालीको तर्फबाट, तपाईँ हाम्रो तर्फबाट, कि सरकारले 70 वर्ष अगाडि बस्न के आधारमा दियो? हामीले सदाको लागि दिएका हौँ, सदाको लागि दिएको भए आफ्नो जमिन सम्झौता नभइदिन सकिन्छ? होइन भने ऊ के आधारमा बसेका छ? उसले त अतिक्रमण गरेकै हो भन्ने कुराको पुष्टि हुन्छ जबसम्म उसले सुगोली सन्धिपछि नयाँ सन्धि भएको देखाउन सक्दैन। त्यस कारणले यो कुरा नेपाल सरकार, त्यति मात्रै होइन, ऊ के भन्छ सुन्नुहोस्, बाह्य रूपमा हामीले उसले नक्साको डिफेन्ड गर्दै भन्छ, बाह्य रूपमा केही नचलाएको यो नक्सामा आन्तरिक रूपमा पनि हामीले केही परिवर्तन गरेको नभई केही मिलाएको मात्र हो, केही मिलाएको मात्र हो। यहाँ बरालजी भन्दै हुनुहुन्छ, यो नक्सा दुई देशको होइन, उसको परराष्ट्र मन्त्रालयको प्रवक्ताले भन्छ आधिकारिक नक्सा हो।
उसको प्रवक्ताले भन्छ यो आधिराकी नक्सा हो र उसका पछि लाग्ने उसका तर्फबाट लेखिनेहरूले भन्छन् भारतले नक्सा परिवर्तन गर्दैन। उसले यो नक्सा परिवर्तन गर्दैन भन्छ भनेपछि यही खजाना हाम्रो लागि तयार भएको छ र अर्को अब के त अघितिर भन्दा भारतीय केही विज्ञहरूले नेपाललाई च्यालेन्ज गरेका छन् र साथसाथै अब हामी पनि त्यति कमजोर छैनौँ हिजोको जस्तो तपाईँहरू जस्ता नयाँ पुस्ताहरू हुनुहुन्छ ज्ञान छ बुद्धि छ सामग्री छ अब राष्ट्रले प्रयोग गर्नुपर्छ र साथसाथै हामीले जुन नक्सा पश्चिमको नक्सा निकालेका छौँ त्यो नक्सालाई तुरुन्त फिर्ता गरेर हामीले लिम्पिया धुराको नक्सा हामीले प्रकाशित गर्नुपर्छ हामीले प्रकाशित गर्नुपर्छ र सा र यही बिचमा भारतका भारतलाई भन्नुपर्छ कि तिमी कालापानी र लिपुबाट हट हटिसकेपछि अब कुरा गरौँ हामीले महाकालीको स्रोतको बारेमा कुरा गरौँ भन्नु सक्नुपर्छ र यसमा यो परराष्ट्र टेक्निकल कमिटी केही हुनु अघि नै भैरवजी जानुभयो म पनि भारतीयहरूसँग बसेर छलफल गरेका छु छलफल गर्दाखेरिको एउटा रमाइलो भन्छु जब कुरो मिल्दैन नि त्यसमा हामीले प्रयोग गर्ने भाषा यही हो जुन भाषा म तपाईँलाई प्रयोग गरिदिन्छु नेपालीमा भावान्तर गरेर दुई देशका बिचको छलफल भयो गहन छलफल गरियो र फेरि छलफल गर्ने गरी टुङ्गियो यही हो हामीले ड्राफ्ट गर्ने भाषा त्यस कारणले यो टेक्निकल भएको छ यो भएको छ भन्ने होइन यो पोलिटिकल लेभलमा पहिलो त हामीले पनि हाम्रो नक्सा लिम्पिया धुराकै नक्सा निकाल्नु पऱ्यो दोस्रो कुरा हामीले यो भारतीयहरूलाई जाऊ भन्नु पऱ्यो र तेस्रो कुरा हामीले पोलिटिकल लेभलमा तुरन्त प्रधानमन्त्रीले प्रधानमन्त्रीसँग कुरा गर्नु पऱ्यो परराष्ट्रमन्त्रीले परराष्ट्रमन्त्रीसँग कुरा गर्नु पऱ्यो हाम भारतीय राजदूतलाई बोलाएर नोट दिनु पऱ्यो नेपाली राजदूतलाई भारतको रा भारतमा भएको नेपाली राजदूतलाई नोट दिनु पऱ्यो र यो अहिले सत्तामा हामीहरू जति छौँ सत्तामा भएका र बाहिर भन्नु भएन यो राष्ट्रको मुद्दा हो यो केवल केपी शर्मा ओलीजीको मात्रै मुद्दा होइन यो हाम्रो राष्ट्रको मुद्दा हो र यो राष्ट्रको मुद्दामा वर्तमान सरकारले सबैलाई विश्वासमा लिएर यहाँ भएको ज्ञान प्रविधि र बुद्धिलाई प्रयोग गरेर भारतसँग दरिलो रूपमा परराष्ट्र सचिव स्तरमा कुरा गराउनुपर्छ तर परराष्ट्र सचिवले कुरा गरेर यो टुङ्गिँदैन म तपाईँहरूलाई एउटा अर्को अनुभव सुनाउँछु कसरी यस्ता विषयहरू टुङ्गिन्छन् के आइपी आइके गुजराल र लोकेन्द्र बहादुर चन्दजी प्रधानमन्त्री हुनुहुँदा त्यो बेला लोकेन्द्र बहादुर चन्दजीले नेकपा एमाले र सद्भावना पार्टी सहितको संयुक्त सरकार नेतृत्व गर्नुभएको थियो त्यो बेला आइके गुजराल नेपालको भ्रमणमा आउनुभएको थियो त्यस बेला हामी पनि त्यो अफिसियल डेलिगेसनमा थियौँ त्यो वक्तमा नेपालले ट्रान्जिटको लागि यो उसको बङ्गलादेश जाने सोझो बाटो मागेको हो माग्दाखेरि सजिलै त्यो बेला हामीले तर्क वितर्क गऱ्यौँ भारत सरकारले मानिदियो भनेपछि यस्ता विषयहरू त्यो बरालजीले भने जस्तो यो टेक्निकल कमिटी वा सचिव स्तरमा कुरा त गर्नुपर्छ पोलिटिकल र परराष्ट्र सचिवलेलाई हामीले बलियो बनाउनुपर्छ हाम्रा भएका सामग्रीहरू दिएर र अनि त्यसपछि पोलिटिकल लेभलमै हामीले कुरा गर्नुपर्छ आजको जमानामा राष्ट्र सुरक्षा भन्ने कुरा त्यो जगत भूषालजीले भनिसक्नुभयो सेटेलाइटले बम हान्ने बेला त्यो कालापानीमा कालापानीलाई भारतीयहरूले सानो चित्त गरेर बस्नुपर्ने कुनै आवश्यकता छैन र अब त हामीले कालापानीको कुरा होइन लिपुको कुरा होइन हामीले 1816 सन्धिअनुसार महाकाली नदीको स्रोत खोज्नुपर्छ र अन्त्यमा म के भन्न चाहन्छु भने यो मुद्दालाई सदा राख्नु हुँदैन यो टुङ्ग्याउनुपर्छ यो अवसर छ यसमा अहिले मुलुकभित्र मुलुकको दुई चारवटा कुराहरूमा राष्ट्रको एकमत हुनुपर्छ राष्ट्रिय सुरक्षा परराष्ट्र यी कुराहरूमा मत विभाजन हुनु हुँदैन र सरकारलाई हामीले सहयोग गर्नुपर्छ सरकारले पनि सहयोग लिनुपर्छ राजनीतिक आस्थाको आधारमा मात्रै होइन जोसँग यो विषयको ज्ञान छ बुद्धि छ सामग्री छ आह्वान गरेर भारतसँग दरिलो रूपमा आँखा जुटाएर कुरा गऱ्यो भने भारतले
बाध्य भएर यो ठाउँ छोड्नुपर्छ र साथसाथै हामीले अन्तर्राष्ट्रिय जगतमा पनि यो भइजालो उइजा भइजालो भन्नुभन्दा अन्तर्राष्ट्रिय जगतमा क्षेत्रीय स्तरमा हाम्रा यो मुद्दा के हो भन्नुपर्छ र ग्लोबल लेभलमा पनि भन्नुपर्छ। तपाईँहरूलाई चाहिएको खण्डमा मसँग दुईवटा पावर पोइन्ट छ, यो 15 मैले अहिले प्रस्तुत गर्न चाहिनँ। 2015 जब यो इस्यु भएको थियो त्यो बेला पनि मैले एउटा पावर पोइन्ट प्रेजेन्ट गरेको थिएँ, त्यो पनि मसँग छ र हामीले सन्तबहादुर कुन र मैले लेखेको लेख पनि छ, यहाँहरूले चाहनुहुन्छ हामी दिन सक्छौँ। र अन्त्यमा प्रोफेसर खड्गऋषि धन्यवाद, तपाईँलाई मेरो एउटा सुझाव छ, यो विषयमा तपाईँका विद्यार्थीहरूलाई एमफिल र पिएचडी गराउनुहोस्। आई बी भेरी ह्याप्पी टु हेल्प देम। थ्याङ्क यू। सबैको सबैभन्दा राम्रो रातोपाटी.com